नमस्कार, बिगुल बहसमा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आजको बिगुल बहस हामी शैक्षिक क्षेत्रमा रहेर कुराकानी गर्दैछौँ। यति बेला लकडाउन खुलेको छ, तर कोरोनाको सन्तास दिनु रूपमा बढी नै रहेको छ। शिक्षामा मानिसहरूको ठुलो चिन्ता र चासो बढेको छ, किनभने विगत 4 महिनादेखि विद्यालयहरू बन्द छन्। परीक्षाहरू हुन सकिरहेका छैनन्। विशेष गरी 12 को परीक्षा अहिलेसम्म पनि हुन सकिरहेको छैन। सरकारले त्यसका वैकल्पिक बाटाहरू खोजिरहेका छन्। शिक्षाभित्र पनि अर्को एउटा पाटो छ, वैदेशिक शिक्षा। विदेशमा गएर पढ्ने विद्यार्थीहरूका लागि एउटा अवसर टुटेको अवस्था छ। यति बेला कोरोनाका कारणले विश्वभरि लकडाउनको अवस्था छ। कयौँ देशहरूले यति बेला भिसा बन्द र रद्द गरेको अवस्था छ र विद्यार्थीहरूको भविष्य, विशेष गरी जो विदेशमा गएर पढ्ने विद्यार्थी छन्, उनीहरूको भविष्यमाथि अभिभावक र विद्यार्थी सँगसँगै चिन्तित रहेको अवस्था छ। यस्तो अवस्थामा इक्यान नामक एक संस्था, जो शैक्षिक परामर्श सङ्घ छ, अब शैक्षिकको विषयमा जुन खालको गतिविधि चाहिँ इक्यानले गरिरहेको छ, त्यो संस्था यति बेला के गरेर बसिरहेछ, उसका के समस्या छन्, विद्यार्थीको भविष्यमाथि अथवा अहिले जो विद्यार्थीहरू विदेशमा गएर पढ्ने सोच बनाइरहेका छन्, तिनीहरूको भविष्यलाई लिएर इक्यान के गर्दैछ र उनीहरूका आफ्ना समस्याहरू के कस्ता छन्, त्यसको विषयमा कुराकानी गर्नका लागि आज मेरो अतिथि हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घका प्रथम सचिव वासुदेव दाहाल। सर्वप्रथम म उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सर। वासुदेवजी, अब मेरो पहिलो प्रश्न, अहिले यति बेला कोरोनाले अब सम्पूर्ण क्षेत्र नै, जगत नै शिथिल अवस्थामा छ, अर्थतन्त्र डामाडोल छ। इक्यानलाई, तपाईँ एकजना प्रथम सचिव पनि हुनुहुन्छ, त्यहाँको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, इक्यानलाई अहिले के कस्ता समस्याहरू छन्, कसरी गुज्रिराख्नु भएको छ यो समयलाई? नेपाल शैक्षिक परामर्श सङ्घको प्रथम सचिवको हैसियतमा यो शैक्षिक परामर्श, समग्र नेपालको शैक्षिक परामर्श इन्डस्ट्री भन्छौँ हामी, आजको अवस्थामा हामी साइलेन्ट अवस्थामा छौँ। हाम्रा कार्यालयहरू बन्द छन्। हामी कुनै पनि फिजिकल एक्टिभिटिजहरूमा हामी छैनौँ। तथापि एज अ एसोसिएसन हाम्रो दायित्व के हो भने नेपालमा 1473 शिक्षा मन्त्रालयबाट अनुमति प्राप्त शैक्षिक परामर्श संस्थाहरू छन्। करिबन 700ले प्रक्रियाको बिचमा रहेर अनुमति पाउने प्रक्रियामा हुनुहुन्छ उहाँहरू। यो र केही कन्सल्टेन्सीहरू जो शैक्षिक शिक्षा मन्त्रालय अन्तर्गत प्रमाणीकरण शाखा छ, त्यहाँ दर्ता नभएका कन्सल्टेन्सीहरू पनि हुन्छ। हामी इक्यानमा एज अ मेम्बर पहिले बुझ्नुपर्ने इक्यानको हाम्रो पेरिफेरी के हो, हाम्रो राडर कुन अवस्थामा छ भन्दाखेरि शिक्षा मन्त्रालयबाट अनुमति प्राप्त 472 शैक्षिक परामर्श संस्थाहरू इक्यानको आजको मेम्बर हो। हामी 2 किसिमले अहिले एक्टिभिटिज हामी इन्भल्भ छौँ। एज एन एसोसिएसन यो बिचमा अनलाइन मार्फत, विभिन्न मिडियाहरू मार्फत, विभिन्न प्लेटफर्महरू मार्फत, विभिन्न वेबिनारहरू मार्फत हामी आजको अवस्थामा हाम्रा इक्यान कम्पनीहरूलाई, इक्यानियनहरूलाई अबको मार्केट के छ, अहिलेको अवस्था के छ, हामी कसरी अगाडि बढ्न सक्छौँ, तयारीहरू, प्रिकप्सनहरू र फ्युचर प्लानिङको विषयमा हामी रेगुलर निरन्तर रूपमा हामी हाम्रा मेम्बरहरूसँग टचमा छौँ। एउटा त्यो पाटो छ। अर्को पाटो, हाम्रो दायित्व के हो भने हामीले रिक्रुट गरेका विद्यार्थीहरूको आजको अवस्था के हो, उहाँहरूको फाइनेन्सियल अवस्था के छ, एजुकेसनल अवस्था के छ, उहाँहरूको स्वास्थ्यको अवस्था के छ। हामी विशेषतः यो बेलामा हामीले पठाएका जो विद्यार्थीहरू हुनुहुन्छ, जो विदेशमा अध्ययन गर्न जानु भएको छ, उहाँहरूको हेल्थको विषयमा बढी हामी कन्सियस छौँ। त्यति कन्सर्न राख्छ र इक्यानले? शैक्षिक परामर्श सङ्घहरूले त्यति चासो राखे त पाइँदैन? तपाईँले त यो अलि हास्यास्पद भयो कि? एक्ज्याक्टली म यसलाई बुझाउने प्रयास गर्छु। हाम्रो दायित्व के हो भने हाम्रो व्यवसायको मूल मर्ममा कुनै पनि खालको नेगेटिभ इम्प्याक्ट पर्न नदिनु हाम्रो सबैभन्दा ठुलो दायित्व हो। हाम्रो इथिक, हाम्रो कोर मर्ममा यदि प्रहार भयो भने लङ लास्टिङमा हाम्रो व्यवसायलाई, हाम्रो इन्डस्ट्रीलाई ड्यामेज गर्छ। त्यो मानेमा हाम्रो व्यवसायको इथिक बचाउने विषयमा, हाम्रो व्यवसायको ब्युटी इन्हान्स गर्ने विषयमा हामी जहिले पनि तत्पर छौँ।
हामीले पठाएका विद्यार्थीहरू म पछिल्लो समय भन्छु जस्तो विशेष गरी नेपाली विद्यार्थीहरूको शैक्षिक गन्तव्य पहिलो त त्यसमा आउँछु वासुदेवजी, म त्यसमा पक्का आउँछु। मेरो कन्सर्न चाहिँ के हो भने अहिले जसरी अब +2 सके पछाडि विद्यार्थीहरूको पहिलो रोजाइ हुन्छ युरोप, अस्ट्रेलिया, अमेरिका लगायत विश्वका अन्य देशहरू, भारत, चीन पनि रहन्छन्, ती देशमा जाने र उच्च शिक्षा हासिल गर्ने भन्ने एउटा पहिलो कन्सर्न रहन्छ। सबैको त्यसमा चासो नै छ। अहिले यति बेला यो कोभिड पछाडि विभिन्न देशहरूले भिसा रद्द गरेको अवस्था अथवा चाहिँ भिसा ब्लक गरेको अवस्था, कयौँ महिनाका लागि पनि, कतिले त वर्षैको लागि गरे पनि समाचारहरू आइराखेका छ। यस्तो अवस्थामा ती अभिभावक र विद्यार्थी एक खालकोले चिन्तामा छन् कि एब्रोड गएर एउटा उच्च शिक्षा हासिल गर्ने भन्ने एउटा चासो राखेका अभिभावक र विद्यार्थी चिन्तामा छन्। यति बेला तपाईँहरू चाहिँ के गरिराख्नु भएको छ? उनीहरूको भविष्यमाथि के अथवा उनीहरूको सोचमाथि चाहिँ तुषारपात भएको हो? होइन, एक्ज्याक्टली होइन। म के गरिरहेको छु, म अलिकति विषय प्रवेश गर्न चाहेँ। मैले नेपाली विद्यार्थीहरू मूलतः सबभन्दा ठुलो सङ्ख्यामा अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, केही विद्यार्थीहरू अन्य कन्ट्रीहरूमा पनि हुनुहुन्छ। मूलतः नेपाली विद्यार्थीहरूको आजको मितिमा मेजर शैक्षिक गन्तव्यहरू यिनै हुन्। हामीले यो लकडाउन कोभिडको क्राइसिस आउने बित्तिकै हामीले इक्यानले आफ्नो प्लेटफर्म एउटा सृजना गर्यो जहाँ विद्यार्थीहरूको अवस्था के छ, उहाँहरूले आफ्नो इन्फर्मेसन, रिक्वायरमेन्ट के छ, उहाँहरूको कन्सर्न केमा हो या कुन खालको क्राइसिस छ, त्यो कलेक्सन गर्ने काम गर्यौँ र त्यसलाई क्रमशः हल गर्ने प्रयास पनि गर्यौँ। अघि मैले विषयवस्तु थोरै उठान गरिरहेको थिएँ। हाम्रो मेन कन्सर्न के हो भने हामीले आजको मितिमा कोभिडको यो पेन्डेमिकले गर्दा विद्यार्थीहरूमा साइकोलोजिकली असर पर्नु भएन, खान बस्न ग्यास बास कपासको लागि क्राइसिस हुनु भएन र विद्यार्थी साइकोलोजिकल्ली असर गरेन हेल्थ वाइज कन्सर्न हामीले देखाइरहँदा हाम्रो काम के हो भने हाम्रा विद्यार्थीहरू सुरक्षित रहन्। त्यो गर्दै गर्दा हामीले ती सम्पूर्ण कार्यहरू गरिरहेको आजको अवस्था हो। हाम्रो डायरीले एक्सेस नहुन सक्छ कति ठाउँमा, तर एनआरएनहरूसँग, नेपालको एम्बेसिजहरूसँग, अवैधानिक राजदूतहरू मार्फत यी सबै कुरामा हामी हाम्रा विद्यार्थीहरूसँग रेगुलर टचमा छौँ। दुई खालको समस्या देखिरहेछौँ। एक, जो विद्यार्थी विदेशमा अध्ययन गरिरहनु भएको छ उहाँहरूको आजको अवस्था के हो त्यसमा हामी कन्सर्न छौँ। अर्को, केही विद्यार्थीहरू भिजा लागेर पनि जान पाउनु भएको छैन। करिबन 3000 को सङ्ख्यामा हुनुपर्छ यो सङ्ख्या, आज नेपालमै हुनुहुन्छ। उहाँहरूको भिजाको स्टाटस के हुने, कहिले जाने, पढाइमा कसरी अगाडि बढ्ने, धेरैभन्दा धेरै इन्स्टिट्युसनहरूले अनलाइन मार्फत इभन नेपालमै बसेर त्यो कोर्सलाई चाहिँ कन्टिन्यू गरेको अवस्था हो। र अर्को सुन्दर पक्ष मैले यहाँनिर बताउनुपर्छ। जस्तो अस्ट्रेलियाको केसमा सुन्दर एउटा इन्सिडेन्ट बताऊँ। नेपालमा बसेर अनलाइन मार्फत यदि क्लास गरे पनि यो स्टडी पिरियडलाई वहाँ गएर पछि कुनै दिन त योबाट त हामी ओभरकम हुन्छौँ, त्यो बेलामा यो स्टडी पिरियडलाई पनि उहाँहरू पाउने फ्यासिलिटिज, चाहे त्यो पिएसडब्ल्यू होस्, जस्तो पढिसकेपछि विद्यार्थीले पोस्ट स्टडी वर्क पर्मिट पाउँछ। त्यो निश्चित समय अवधि वहाँ गएर पढेकै हुनुपर्छ। इभन यहाँ अनलाइन मार्फत पढे पनि त्यो पिरियडलाई पनि अस्ट्रेलियन गभर्मेन्टले पिएसडब्ल्यू अन्तर्गत क्यालकुलेट गर्ने भनेको छ। यी हालका विविध विषयमा हामी हाम्रा विद्यार्थीहरूलाई इन्फर्मेसन दिइरहेछौँ। विदेशमा रहनुभएका विद्यार्थीहरूसँग हामी रेगुलर टचअपमा छौँ। अर्को हाम्रो पहल यही बिचमा भन्नुपर्छ, विद्यार्थीलाई तत्काल फाइनेन्सियल क्राइसिस पर्न सक्छ। हामीले हाम्रो गभर्मेन्ट मार्फत, शिक्षा मन्त्रालय मार्फत र शिक्षा मन्त्रालय मार्फत हामीले हाम्रो पहलहरू गऱ्यौँ र पछिल्लो समय एउटा राम्रो कुरा निस्क्यो। तत्काल यदि विद्यार्थीलाई आपत परेदेखि, विद्यार्थीलाई पठाउन चाहेदेखि प्यारेन्ट्सले $500 सम्म एकपल्टमा विद्यार्थीलाई पठाउन सक्ने अवस्था सृजना भएको छ। यो गभर्मेन्टले दिएको फ्यासिलिटिज हो। $500 इट्स अ बिग अमाउन्ट। त्यसले पनि विद्यार्थीहरूलाई, प्यारेन्ट्सहरूलाई राहत भएको छ। र मैले भनिगएँ, विद्यार्थीको केयर, प्यारेन्ट्ससँगको रेगुलर टचअप हाम्रो व्यवसायको मूल मर्म हो। र त्यो ड्यामेज नहुनको लागि, त्यसमा खर उत्रनको लागि अभियसली एज एन एसोसिएसन हामी प्रयासरत छौँ। अर्को कुरो, हाम्रो यहाँका व्यवसायीहरू अब किनभने अहिले त कार्यालय बन्द छ, इन्कम शून्य छ। अहिले सरकारले सबै क्षेत्रलाई, शैक्षिक क्षेत्र त अब खोलाउनु भनेको छैन, तर तपाईँहरू त परामर्शदाताहरू हुनुहुन्छ। तपाईँहरूले कार्यालय चाहिँ किन बन्द गर्नुभएको? पहिलो कुरो, भिजा, हाम्रो मेन काम विद्यार्थीहरूलाई भाषा तयारी गराउने, त्यसपछि
उच्च अध्ययन गर्न विदेश जाने विषयमा परामर्श सेवा प्रदान गर्ने हो। यो बेलामा नियोगहरू बन्द छन्, VFS बन्द छ, जहाँ हामी भिजा एप्लिकेसनहरू ड्रप गर्छौँ, तिनीहरू बन्द छन् र खालि के चाहिँ भइरहेछ भने अनलाइन मार्फत हामी विद्यार्थीलाई फेस टु फेस अफिस निम्ताइरहेको छैनौँ। हामीले पनि स्किल डेभलप गरिरहेछौँ, हामीले पनि टेक्नोलोजीलाई आइटीको प्रयोग गरिरहेछौँ र हाम्रा विद्यार्थीसँग हाम्रा गतिविधि शून्य प्राय होइनन्। फिजिकल्ली चाहिँ हामी शून्य अवस्थामा छौँ, तर हाम्रा गतिविधिहरू फिजिकल बाहेक अन्य आइटीको आजको टेक्नोलोजीको जमानामा हामी हाम्रा गतिविधिहरू चाहिँ हामी फेरि सुचारू गरिरहेछौँ। कार्यालय मात्रै केही हदसम्म बन्द हुन्, तथापि हामी अब बिस्तारी कार्यालयलाई सुचारू गर्न चाहन्छौँ, हाम्रा कामहरूलाई अगाडि बढाउन चाहन्छौँ। तर यो बिचमा पनि हामी हाम्रो कामहरूमा रेगुलर थियौँ। अहिले जसरी तपाईँले कुरा उठाउनु भयो नि, जसरी चाहिँ अब हामी रेगुलर रूपमा टचअपमा छौँ विद्यार्थीसँग, विदेशमा रहेका विद्यार्थीसँग पनि छौँ, यहाँका अभिभावकदेखि विद्यार्थीसँग हामी परामर्श र चाहिँ क्रियाशील रूपमा सम्पर्कमा छौँ भन्नुभयो। तर के समस्या आइराखेको छ भने तपाईँ पनि त्यो एउटा भुक्तभोगान हुनुहुन्छ होला, त्यो सूचनासँग तपाईँ पनि पहुँच राख्नुहुन्छ होला। कयौँ विद्यार्थीलाई यहाँनिर झुक्क्याएर विभिन्न आश्वासन दिएर विभिन्न देशमा पुर्याइएको छ। केही समय अगाडि समाचार माध्यममा राम्रैसँग आएको थियो, 1500 विद्यार्थीलाई नराम्रोसँग फसाइयो, होइन फसाइयो नि, कन्सल्टेन्सीले नि गर्यो। त्यहाँनिर जुन खालको लिगल रूपमा रजिस्टर नभएका युनिभर्सिटीहरूको चाहिँ एउटा फेक पेपर यहाँ तयार गरेर विद्यार्थीहरूलाई उहाँ पुर्याइयो र कन्सल्टेन्सीले ठग्यो भन्ने एउटा आरोप आयो। त्यसलाई इक्यानले मोनिटर गर्दैन, सरकारले त आफ्नो ठाउँबाट गरिराख्यो होला, तपाईँहरू चाहिँ के गरेर बस्नुहुन्छ? एक्ज्याक्टली, पहिलो त्यो बुझाइलाई अलिकति थोरै करेक्सन गर्न चाहन्छु। फेक युनिभर्सिटी या फेक इन्स्टिट्युसनमा पढ्न जाने भन्ने सवाल आजको यो समयमा पोसिबल छैन। पहिलो कुरो त्यो आएको तथ्याङ्क झुटो हो। त्यसो एक्ज्याक्टली, त्यसलाई अलिकति क्लियर पारेर खोज्दैछु। त्यो त्यहाँ रजिस्टर नभएको, लाइसेन्स नभएको युनिभर्सिटी भनेर कुरा आइसक्यो। आज पनि हामीले पठाएका विद्यार्थीहरू आज पनि त्यो इन्स्टिट्युसनमा पढिरहनु भएको छ। आज पनि ती कलेजहरू सुचारू छन्। अस्ट्रेलियाको एजुकेसन वर्ल्डको, आजको अस्ट्रेलियन एजुकेसन वर्ल्डको रिनोन एजुकेसनमा गनिन्छ। उनीहरूको एजुकेसन सिस्टम एडप्टेबल एजुकेसन सिस्टम हो आजको मितिमा। चाहे त्यो US, अस्ट्रेलिया, क्यानाडा, डेनमार्क यिनीहरूको विषयमा भन्ने हो भने अस्ट्रेलियन एजुकेसनको सिस्टम आजको लागि वर्ल्डको लागि एडप्टेबल एजुकेसन हो। त्यति धेरै इन्हान्स भएको एजुकेसन सिस्टममा त्यस्तो खालको लुपहोल हुन सक्दैन। टेक्निकल्ली इस्युजहरू आउँछन्, टेक्निकल्ली इस्युज आउँदा हामीले पहल गर्ने हो, हामीले कन्सर्न राख्ने हो। किनभने कयौँ पटक सामाजिक सञ्जालमा विद्यार्थीहरूले भिडियो पोस्ट गरेर भनिरहेछन् फलानु इन्स्टिट्युटमा मैले नाम लिन चाहिनँ, तपाईँहरूले पनि त्यसलाई मोनिटर गरिराख्नु भयो होला, अब्जर्भेसन गरिराख्नु भयो होला। कयौँ इन्स्टिट्युटहरूले चाहिँ अथवा कयौँ कन्सल्टेन्सीहरूले चाहिँ हामीलाई यहाँ झुक्क्याएर पठाए, कामको प्रलोभन देखाए, PR को सक्सेस कुरा देखाए, विभिन्न कुराहरूको लोभ र लालच देखाएर हामीलाई यहाँ पठाए। तर जुन खालको युनिभर्सिटी भने त्यो पनि होइन, यो पनि होइन भनेर चाहिँ भन्ने कुरा त आइ नै राखेको छ। एक्ज्याक्टली, यसलाई म क्लियर पारिहाल्छु। यो त हो नि, होइन होइन, म यसलाई अलिकति थोरै क्लियर पार्छु। इक्यान अन्तर्गत 472 संस्थाहरू हामी इक्यानमा आबद्ध छौँ। यो नेपाली कन्सल्टेन्सी सेक्टरमा, यो इन्डस्ट्रीमा लिडिङ समूह हो, देयर इज नो डाउट। हामी हाम्रा मेम्बरहरूका हरेक गतिविधि हामी नजिकबाट निहालिरहेका हुन्छौँ। हामीले गर्ने हाम्रा क्रियाकलापहरूले नट ओन्ली इक्यानको इमेजलाई बट ओभरअल एजुकेसनल इन्डस्ट्रीलाई इम्प्याक्ट पार्छ। त्यो कारण हामी हाम्रा मेम्बरको दक्षता, हाम्रा मेम्बरले गर्ने क्रियाकलापहरूमा हामी प्रत्यक्ष हामी निगरानी गरिरहेका हुन्छौँ। र यो खालका त्रुटि म प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई यीबाट तपाईँको यो सम्मानित च्यानलबाट, सम्मानित प्रोग्रामबाट म आफ्ना कुरा राख्न चाहन्छु। कम्तीमा उसको क्रेडिबिलिटी यो इन्डस्ट्रीमा के कति छ, कुनै पनि विद्यार्थीलाई शैक्षिक परामर्शको लागि लिएर जाँदै गर्दा अथवा कुनै संस्थामा प्रवेश गर्दै गर्दा कम्तीमा इक्यानको मेम्बर हो कि होइन, हामी जवाबदेही हुन्छौँ। त्यो बेलामा हामीले रिक्रुट गरेका विद्यार्थीहरू आजका मितिसम्म, म एउटा सिम्पल एउटा कुरा भन्छु, नेपालमा TU, KU मा धेरैभन्दा धेरै विद्यार्थीहरू रिमोट एरियाबाट पढ्न आउनुहुन्छ। यहाँ आइसकेपछि चाहे त्यो
ब्याचलर्सको लागि होस् चाहे मास्टर्सको लागि हो, धेरैभन्दा धेरै जो विद्यार्थी विदेशबाट आउनुहुन्छ, जो विद्यार्थी गाउँहरूबाट काठमाडौँ आउनुहुन्छ, उहाँहरूले कुनै न कुनै किसिमले रोजीरोटीका विभिन्न विकल्पहरू, चाहे त्यो होम ट्युसन पढाउने होस्, चाहे त्यो ट्युसन पढाउने होस्, चाहे त्यो स्कुलमा टिचिङ गर्ने होस् या अन्य पार्ट टाइम कामहरू गर्ने हो, उहाँहरूको आजको मितिमा त्यो रोजीरोटी बन्दछ। टियुको दायित्व बन्दैन यी विद्यार्थीहरूको आजको लाइब्रेरीसँग केयर गर्नुपर्ने, यो दायित्व त हो नि सर। तथापि मैले यो भन्दै गर्दा म आज विदेशमा रहनुभएका नेपाली विद्यार्थीहरूको विषयमा यदि हामीले बुझे अनुसार तपाईहरूले जसरी आज पिक्चर बनेको छ, नेपाली विद्यार्थीहरू अत्यन्त सेफ हुनुहुन्छ, देयर इज नो डाउट। नेपाली विद्यार्थीहरू बिस्तारै बिस्तारै रेगुलर डेली लाइफमा फर्किरहनु भएको छ, देयर इज नो डाउट। र कुनै पनि विद्यार्थी आजको मितिमा यदि क्राइसिसमा हुनुहुन्छ भने हामी टचमा छौँ। कन्सल्टेन्सीको काम के हो भन्नुहोस् त? कन्सल्टेन्सीको काम के हो? कन्सल्टेन्सीको काम चाहिँ उनीहरूलाई परामर्श गर्ने हो। तर एकेएनले मोनिटर गरेन नि सर, आश्वासन दिन्छ भिसा ग्यारेन्टी हाम्रोमा 100%, होर्डिङ बोर्ड विज्ञापन तपाईँ सजिलै देख्न सक्नुहुन्छ, आइएल्समा पैसा पर्दैन, तपाईँ ल्यापटप अस्ट्रेलिया जाँदाखेरि सँगै लिएर जान पाउनुहुन्छ, पिआरको सक्सेस रेट त्यो हो कन्सल्टेन्सीको काम। यहाँनिर म प्रश्न हो कि होइन तपाईँ भन्नुहोस् यो कुरा? बिल्कुलै गलत हो। आइराखेको यहाँनिर म एक्ज्याक्टली यहाँनिर बताउन चाहन्छु, हाम्रा अभिभावक र विद्यार्थीलाई मुर्गा बनाउने काम भइरहेछ कन्सल्टेन्सी काम। म सरलाई थोरै एक्सप्लेन गर्न चाहेँ। हाम्रो दुईटा काम नर्मल्ली विदेश पढ्न जानका लागि उसको शैक्षिक योग्यता, अभिभावकको लगानी गर्ने क्यापासिटी, यो हेरेर यो इन्स्टिट्युसनमा यो कोर्स पढ्न जाँदा बेटर हुन्छ भन्ने सुरुमा काउन्सिलिङ गर्ने, परामर्श दिने हाम्रो पहिलो दायित्व हो। तत्पश्चात तत् इन्स्टिट्युसनमा पढ्न जानका लागि अघि नै हामीले फाइनेन्सियल पाटो एक्सप्लेन गरिसकेका हुन्छौँ। पढ्न जानका लागि तयारी कक्षाहरू के हुन सक्छन्, के गर्नुपर्छ, यो विषयमा जानकारी दिने, यो विषयमा तयारी गराउने काम हाम्रो हो। पहिलो हामी यो कार्यक्षेत्रभित्र रहन्छौँ। आज नेपाली कन्सल्टेन्सी इन्डस्ट्री साँच्चै भन्ने हो भने हामी अहिले चाहिँ क्लोज अवस्थामा छौँ, हामी बन्द अवस्थामा छौँ फिजिकल्ली, मैले अगाडि भनिहालेँ। तर नेपाली कन्सल्टेन्सी इन्डस्ट्रीको यो फ्याटर्निटीको आजको पिक्चर अत्यन्त सुन्दर छ सर। तपाईँ सुन्दर भनिराख्नु भएको छ, फेक डकुमेन्ट र फेक म्यारेज यो सबै फेक पेपरको गरेर चाहिँ एउटा नेपालको बदनाम गराउने काममा कन्सल्टेन्सी नै लागिरहेका छन् भन्ने कुरा त यत्र तत्र सर्वत्र आइरहेको छ। यहाँनिर म थोरै मेरो कुरा, आजको अवस्था त्यो होइन। आजको अवस्थामा प्यारेन्ट्स वेल इन्फर्मड हुनुहुन्छ, उहाँहरूसँग यथेष्ट इन्फर्म छ। आजको नयाँ जेनेरेसन जो विद्यार्थी पढ्न जानुहुन्छ उहाँहरूसँग हामीसँग भन्दा ज्यादा इन्फर्मेसन अभाइलेबल छ मोबाइलमा, उहाँहरूसँग त्यति धेरै इन्फर्मेसन छ। मलाई आजको अवस्था किन सुन्दर लाग्छ भने नेपाली प्यारेन्ट्सहरूको, अभिभावकहरूको विद्यार्थीको एजुकेसन प्रतिको चासो र नेपाली विद्यार्थीहरूको एक्सपोजर अत्यन्त सुन्दर छ सर। नेपाली कन्सल्टेन्सी सेक्टरले अत्यन्त राम्रो काम गरेको छ। कारण म बताउँछु, यङ माइन्ड्सहरू, यङ एन्टरप्रेनरहरूको मिठो इन्भल्भमेन्ट छ, देयर इज नो डाउट। दे आर क्रिएटिङ देयर ओन सक्सेस स्टोरिज, त्यसमा पनि डाउट छैन। नेपाली पुँजी, नेपाली जनशक्ति, नेपाली माइन्ड, नेपाली क्रिएसन आज विभिन्न देशहरूमा शाखा खोलेर, विभिन्न सिटीहरूमा शाखा खोलेर एउटा साम्राज्य तयार गर्दै हुनुहुन्छ। एउटा इन्डस्ट्रीको रूपमा हामी एउटा इन्डस्ट्रीको रूपमा विकास हुँदैछौँ। र आज संसारको जुनसुकै, म एउटा इन्फर्म गर्न चाहन्छु, वर्ल्ड वाइड लास्ट इयर 2019 को वर्ल्ड डाटा हेर्नुहुन्छ भने 55 लाख विद्यार्थीहरू एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा पढ्न जानुभयो। 55 लाख डाटा प्लस डाटा भन्छ। हामी त्यो इन्डस्ट्रीमा बिलोङ गर्छौँ। 55 लाख विद्यार्थी भनेको ठुलो जनसङ्ख्या हो। मोस्टली ती विद्यार्थीहरूको एक्सचेन्जमा हाम्रा इन्भल्भमेन्ट हुने हो। त्यसकारण हाम्रो इन्भल्भमेन्ट सर, एजुकेसन सबैभन्दा एसेन्सियल पार्ट हो सोसाइटीको डेभलपमेन्टको लागि। हामी त्यसैमा इन्भल्भ छौँ। वर्ल्ड एजुकेसन आजको मितिमा नकार्न विषय होइन सर। शिक्षा सेवा कम, व्यवसाय ज्यादा। अब एक्ज्याक्टली यही विषयमा आइहाल्यो।
हाम्रो त्यसो भए भनिदिनुहोस् वासुदेवजी, तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, इक्यानको चाहिँ एउटा प्रथम सचिव पनि हुनुहुन्छ, तपाईँले यो बजार र यो व्यवस्थालाई नजिकबाट निहाल्नु भएको छ। एउटा कन्सल्टेन्सीले न्यूनतम शैक्षिक खर्च बाहेक, एजुकेसन फी बाहेक तपाईँले क्राइटेरिया बनाउनु भएको छ कति पैसा लाग्छ भनेर? कयौँ दर्शक र विद्यार्थीले हेरिराख्नु भएको छ, कृपया भनिदिनु सक्नुहुन्छ? आइएल्सको खर्च बाहेक र एजुकेसन फी बाहेक एउटा कन्सल्टेन्सी लिने फी कति हुन्छ भन्ने कुरा भनिदिनु सक्नुहुन्छ? किनभने फरक फरक कन्सल्टेन्सी यही डाटामा यहीँनिर प्रेसर पोइन्ट यहीँनिर आइपुगे। नेपाल शैक्षिक परामर्श सङ्घ यो नेपालको कन्सल्टेन्सी इन्डस्ट्रीको छाता सङ्गठन हो, लिडिङ अर्गनाइजेसन हो, लिडिङ एसोसिएसन हो। नेपाल शैक्षिक परामर्श सङ्घले आफ्ना मेम्बरहरूलाई परिधिमा बाँध्नका लागि, यो इन्डस्ट्रीको गरिमा बढाउनका लागि, ब्युटी इन्हान्स गर्नका लागि हामीले आफ्नो कोड अफ कन्डक्ट बनाएको छौँ। हामी यस्तो संस्था हौँ जसले आफ्नो नियम आफैमा राखेर आफै बनाएर हामीले आफैले बाँध्ने प्रयास गरेका छौँ। त्यसकारण आज यो इन्डस्ट्री यो अवस्थामा भनिदिनुहोस् न, कतिवटा तपाईँहरूले संस्थाहरूलाई, आफ्ना रहेका संस्थाहरूलाई कारबाही गर्नुभयो अहिलेसम्म? हरेक साल सकेसम्म त कारबाही गर्ने अवस्था आउनै दिँदैनौँ। हामी त्यसरी मोनिटरिङ गरिरहेछौँ। मिलाउँछौँ भन्ने यो शब्द होइन, हामी मिलाउने प्रक्रिया हाम्रो काम होइन। हामी सरकारको मोनिटर फितलो भए पछाडि त्यसको फाइदा कन्सल्टेन्सीले लिइरहेछ। ओके, त्यही भएर हामी हाम्रो कोड अफ कन्डक्ट आफै बनाउँछौँ। इक्यानको मेम्बर बन्नुभन्दा अगाडि हाम्रो कोड अफ कन्डक्टलाई एक्सेप्ट गर्ने प्रतिबद्धता सुरुमा चाहिन्छ। किन हामी यो विषयमा कन्सर्न छौँ भने हाम्रो इन्डस्ट्रीको गरिमा बढ्दै गर्दा हाम्रो व्यवसायको गरिमा बढ्दै जाने हो। हाम्रो व्यवसायको गरिमा बढ्दै जाँदा मेरो आफ्नो कम्पनीको पनि गरिमा बढ्दै जाने हो। मैले मेरो सोसाइटीमा तपाईँ के गर्नुहुन्छ भन्दा, कसैले डक्टर बन्नु होला, म डक्टरी पेसामा छु, कसैले टिचिङ बन्नु होला, कसैले वकिल बन्नु होला, कसैले पत्रकार बन्नु होला। सगौरव म आजको मितिमा शैक्षिक परामर्श व्यवसायी हुँ। म किन यो भन्न सक्छु भने हामीले हाम्रो परिधिलाई चिनेका छौँ र हाम्रो व्यवसायको गरिमा, हाम्रो व्यवसायको ब्युटी मेरो कारणले डिपेन्ड हुन्, म जस्तै इक्यानियनको कारणले इन्हान्स हुने हो। यो विषयमा हामी साँच्चै गम्भीर छौँ। यो विषयमा हामीले काहीँ कतै लुपहोल छोड्ने अवस्था होइन। मेरो फेरि पनि पूरक प्रश्न म यहाँनिर जोड्न चाहे, एउटा कन्सल्टेन्सीले एजुकेसन फी बाहेक कति पैसा चार्ज उठाउने हो? किनभने मन लाग्दी भयो कि मन लाग्दी छैन, मन लाग्दी छ। किनभने अनेकौं समाचार गुनासा तपाईँहरूले पढिराख्नु भएको छ, यसलाई इग्नोर नगर्नुहोस्। तपाईँहरूले आज कयौँ अभिभावक विद्यार्थीले हेरिरहेछन्, तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। भोलि उनीहरू कुनै कन्सल्टेन्सीमा जाँदा भन्न सकुन् कि वासुदेव सरले त यति मात्र चार्ज भन्नुभएको थियो, तपाईँहरूले एउटा त्यो पोइन्ट पनि दिनुहोस् न। फेरि पनि यही कुरामा आइहाले। नेपालमा करिबन आजको मितिमा 3000+ कन्सल्टेन्सीहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर अपरेसनमा छन्। 3000+। 1473 ले शिक्षा मन्त्रालयबाट अनुमति प्राप्त गर्नुभएको छ। 700 प्रक्रियामा हुनुहुन्छ। 1473 + 700 यो मध्येबाट इक्यानको नमसँग एग्री हुने, इक्यानको कोड अफ कन्डक्ट मान्ने प्रतिबद्धता जनाउने र यो इन्डस्ट्रीको मेन मूल मर्म के हो त्यो आत्मसात गर्दै यही व्यवसायलाई, शैक्षिक परामर्श व्यवसायलाई रोजीरोटीको माध्यम बनाउने मेरो अन्य कुनै व्यवसाय छैन। म विशुद्ध शैक्षिक परामर्श व्यवसायी हुँ। यस्ता हामी 472 इक्यान मेम्बर मात्रै छौँ। यो कुरो क्लियर। हामी त्यसकारण यो ठुलो समूह म मान्छु। यही समूहले आजको नेपालको शैक्षिक परामर्श इन्डस्ट्रीको गुण र दोषलाई जिम्मेवारी लिनुपर्छ। त्यसकारण हामी हाम्रा मेम्बरहरूको कार्यगत क्षमता अभिवृद्धिका लागि, इथिकको विषयमा, उहाँहरूको क्षमता अभिवृद्धिको विषयमा र हाम्रो इन्डस्ट्रीको गरिमा बढाउने विषयमा हामी त्यसकारण सधैँ क्रियाशील छौँ। अब आयो शुल्कका विषयमा। परामर्श व्यवसायी हाम्रो व्यवसाय सेवामूलक व्यवसाय हो। हामी सेवा दिन्छौँ,
सेवामूलक व्यवसाय दिन्छौँ, तर व्यवसाय चाहिँ व्यवसाय हो। हाम्रो काममा, हाम्रो परामर्श क्षेत्रमा यो बाहेक, हामीले यो व्यवसाय बाहेक, तपाईलाई एउटा कुरा भन्छु, अलमोस्ट 90% यङ एन्टरप्रेनरहरू जो शैक्षिक परामर्श क्षेत्रमा लाग्नु भएको छ, कोही विदेशबाट पढेर आउनु भएको छ, कसैले आफ्नो क्वालिफिकेसन लिनु भएको छ, विभिन्न छन्। कन्सल्टेन्टहरूको पनि क्वालिफिकेसन मेजर गर्ने विभिन्न फ्याक्टरहरू छन्, विभिन्न प्रक्रियाहरू छन्। यी सबै पार गरेर हामी अत्यन्त सुन्दर तरिकाले, अत्यन्त मिठो तरिकाले हाम्रो व्यवसायलाई अगाडि बढाउन चाहिरहेछौँ। तथापि यहाँनिर मैले अघि जुन सङ्ख्या भने, यो भन्दा बाहिर ठुलो जनसङ्ख्या छ, यसलाई नकार्न म सक्दिनँ। हाम्रो मेम्बरबाट गल्ती हुँदैन, गल्ती गर्न दिँदैनौँ, हाम्रो त्यो दायित्व हो। इक्यानको प्रथम सचिवको हैसियतमा मैले क्लियर भन्नुपर्छ, हामी हाम्रा मेम्बर कम्पनीहरूसँग हामी दायित्वमा छौँ। तर योभन्दा बाहिर भएका गल्तीहरूलाई पनि हामी यस्तो संस्था हौँ जसले कारबाहीको सिफारिस गर्छ कि यहाँ गलत भइरहेछ। हरेक गुण र दोषलाई हामी जिम्मेवारी लिएर अगाडि बढिरहेछौँ। होइन भने हामीले पहिल्यै बायस गरेनौँ। हामीले नेपालबाट जो जति विदेश पढ्न जानुभयो, चाहे त्यो बङ्गलादेश जानुभयो, चाहे त्यो इन्डिया जानुभयो, चाहे अस्ट्रेलिया जानुभयो, चाहे डेनमार्क जानुभयो, चाहे युएस जानुभयो, ठिक छ। हामी त्यसो भए तपाईँले त्यो पेरिफेरीमा त आउन चाहनु भएन। मेरो अर्को प्रश्न के रह्यो भने, नेपाली विद्यार्थीको इन्टेन्सन त तपाईँले बुझिराख्नु भएको छ। यहाँबाट जाने विद्यार्थीको उद्देश्य शैक्षिक योग्यता हासिल गर्नुहुन्छ कि तपाईँहरूले भने जस्तै गरेर जुन एउटा प्रशिक्षण दिनुहुन्छ नि तपाईँहरूले, भिसा, पिआर, वर्क ग्यारेन्टी, यसमा तपाईँहरूको विद्यार्थीहरूलाई यहीँबाट भ्याक्सिन गराएर पठाउनुहुन्छ नि तपाईँहरूले? विद्यार्थीलाई यहीँबाट भ्याक्सिन गराउनुहुन्छ। ओके, यो विषयमा थोरै भनौँ। के चाहिँ बुझ्नु? जम्मै तपाईँको क्वेसनमा जस्तै कस्तो पनि छ भने, जम्मैले आफ्नो फ्युचर सिक्योर गराउन चाहन्छ, त्यो पक्का हो, त्यसमा दुई मत रहेन। तर मानिसहरू, तपाईँहरूले चाहिँ बढी चाहिँ वर्क र पिआरलाई नै बढी फोकस गरिराख्नु भएको छ एजुकेसन भन्दा पनि भन्ने आरोप छ नि। यो विषयलाई यसरी बुझ्दा बेटर हुन्छ भन्ने लाग्छ मलाई। पहिलो कुरो, हाम्रो समाजको परिधि, हाम्रो समाजको डेली एक्टिभिटिज र अस्ट्रेलिया, जापान, क्यानाडा, युएस, युके जस्ता समाजको, त्यो कन्ट्रीका समाजहरूको थिङ्किङ र वर्किङ डेली एक्टिभिटिजहरूमा डिफ्रेन्सेस छ। विद्यार्थीले पढ्न जाँदै गर्दा हामी के सोध्छौँ भने, यहीँ जस्तो हप्ताको 5 दिन 6 दिन रेगुलर युनिभर्सिटी, रेगुलर कलेजमा जाने, रेगुलर क्लास एटेन्ड गर्ने एजुकेसन सिस्टममा त्यो त्यहाँ नहुन सक्छ र छैन पनि। अर्को बाटो बताउँछु। प्राय विकसित मुलुकहरूमा 18+ भएका विद्यार्थीहरू स्वयं आफ्नो खुट्टामा आफै उभिन चाहन्छ। हामी जागिरे मानस, मैले यति बोलिरहनु नहुने हो, तथापि बोल्नुपर्छ। हाम्रो सोसाइटी जागिरलाई सबैभन्दा सेक्योर फ्युचर लाइफ मान्छ। त्यहाँ त्यो कुरो यो छैन। हरेक इन्डिभिजुअल आफ्नो खुट्टामा आफै उभिएर आफ्नो एजुकेसनल डेली एक्सपेन्सेस धान्ने प्रयास गर्छ र त्यहाँको सोसाइटीको मोडालिटी नै त्यो छ। नेपाली विद्यार्थी पढ्न जाँदै गर्दा, जस्तो सिम्पल अस्ट्रेलिया, जापान जस्ता मुलुकहरूले, युके जस्ता मुलुकहरूले इन्टरनेसनल स्टुडेन्टहरूलाई निश्चित आवरलाई काम गर्न अनुमति दिएको छ। त्यसका फाइदाहरू छन्। एक, उसले इन्टरनेसनल त्यो कम्युनिटीमा गएर सिङ्गल व्यक्ति, त्यहाँ बुवा हुनुहुन्न, आमा हुनुहुन्न, भिनाजु हुनुहुन्न, काका हुनुहुन्न, सिङ्गल इन्डिभिजुअल भन्छ। मलाई के लाग्छ भने, इन्डिभिजुअल भइरहेको बेलामा he or she will be able to listen her own voice, आफ्नो इमेजिनेसन, आफ्नो थिङ्किङ, आफ्नो चाहना, इन्डिभिजुअल आइडेन्टिटी एउटा क्रिएट हुन्छ। अर्को, विद्यार्थीले पाउने फेसिलिटिज हो, पढाइ सँगसँगै उनीहरूले काम गर्न पाउँछन्। इमेजिन गर्नु, नेपालको दूर दराजबाट आएको एउटा विद्यार्थी, लोअर मिडल क्लासको एउटा विद्यार्थी, त्यो विद्यार्थी अस्ट्रेलियामा पढ्दै गर्दा उसको कलेजमा, उसको इन्स्टिट्युसनमा उसले चेयर सेयर गर्ने भनेको यो विश्वका जुनसुकै देशबाट हुन सक्छ,
साथीहरूसँग इन्टरेक्सन, त्यो कल्चरल एक्सचेन्ज, त्यो आइडियोलोजिकल एक्सचेन्ज, त्यो इन्हान्समेन्ट सबैभन्दा ब्युटिफुल पार्ट हो। र विद्यार्थीले काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, पढाइलाई अगाडि बढाउनुहुन्छ। म यहाँनिर भन्छु, नेपाली विद्यार्थीहरूले इन्टरनेसनल एजुकेसनको एरिनामा साँच्चै राम्रा एचिभमेन्ट्सहरू हासिल गर्नुभएको छ। विद्यार्थीहरू साँच्चै राम्रो इन्हान्स हुनुभएको छ र त्यो क्रेडिट कुनै न कुनै दिन यही देशको लागि हो। विद्यार्थीले पिआर, यो काम गर्ने विषयमा, कमाउने विषयमा पहिलो इन्टेन्सन पढ्ने नै हो। तर के बुझ्नुपर्छ भने पढाइलाई अगाडि बढाइरहँदा त्यहाँको सोसाइटीकै कल्चर के हो भने काम नगर्ने मानिस चाहिँ बेकाम नै हो। हरेक इन्डिभिजुअलले काम, कसैलाई पनि त्यहाँ अर्को कुरो, काम ठुलो सानो, हामी जसरी के काम गर्नुहुन्छ भनेर सोध्ने कन्सेप्ट हाम्रो छ। त्यहाँ काम गर्नुहुन्छ कि हुन्न, द्याट इज इम्पोर्टेन्ट, नट के काम गर्नुहुन्छ। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब यो बताइदिनुहोस् कि सरकारले भर्खरै मात्रै यो चाहिँ शिक्षा मन्त्रालयले एनओसीलाई अलि सहज बनाएको भन्ने कुराहरू पनि आइराखेको छ, नो अब्जेक्सन लेटरलाई। अब विद्यार्थीहरू, हुन त तपाईँहरूले पनि भन्न सक्ने अवस्था छैन होला, यो महामारी बिस्तारै रूपमा बढिराखेको छ। भलै सरकारले विभिन्न प्रिकसनहरू अपनाएर विभिन्न देशहरूले यो खुलाइ पनि राखेको अवस्था छ। तमाम अभिभावकलाई, विद्यार्थीलाई कसरी आश्वस्त बनाउनुहुन्छ कि अब फेरि त्यही स्ट्रिममा, त्यही मेन स्ट्रिममै रहेर पछिको जसरी नै एउटा चाहिँ विदेशको बाटो खुल्ला छ, सहज छ भन्ने कुरा कसरी आश्वस्त बनाउनुहुन्छ? यो प्रश्न किन गरेँ भने रिपोर्टिङका क्रममा इनफ इज इनफको अभियान, आन्दोलन सडकमा चलिरहँदाखेरि म आफै स्थलगत रूपमा रिपोर्टिङमा जाँदाखेरि युवाहरूलाई मैले सोधिराखेँ, त एउटा वेल रिपोर्टेड स्कुलबाट पढेका, राम्रो इङ्ग्लिस बोल्ने, भर्खरै +2 ब्याचलर सकेका युवाहरूसँग मैले कुरा गर्दा भने कोरोनाको सङ्क्रमण बढ्यो, हामी विदेशमा गएर राम्रो युनिभर्सिटीमा पढ्ने चाहना र सोच बनाइरहेका थियौँ। अब हाम्रो भिजा अथवा चाहिँ हाम्रो भविष्यमाथि प्रश्न उठ्यो, त्यही भएर हामीले यो आवाज उठाउनको लागि देशमै सम्भावना खोजिरहेछौँ भन्ने खालको आवाज पनि काहीँ न यता कता सुनिन्थ्यो। अब पुरानै मेन स्ट्रिममा फर्किनलाई इक्यानले कसरी काम गरिराखेको छ, सरकारसँग कुन लेभलमा कोअर्डिनेसन भइराखेको छ र विदेशमा रहेका युनिभर्सिटीहरूसँग तपाईँहरूको छलफल कुन लेभलमा भइरहेछ? ओके, एक्ज्याक्टली अबको सिनेरीको बारेमा थोरै बताउन चाहेँ। पहिलो हामीले नेपाली विद्यार्थीहरूले, नेपाली अभिभावकहरूले, नेपाली कन्सल्टेन्टहरूले हामीले के बुझिरहेछौँ भने कोभिडको यो पेन्डेमिकभन्दा अगाडि इन्टरनेसनल स्टुडेन्टको जुन फ्लो, जुन वेमा जान्थ्यो, अब कोभिडको यो पेन्डेमिक पश्चात बिस्तारै बिस्तारै हामी कुनै न कुनै दिन नर्मल लाइफमा फर्किन्छौँ। त्यो बेला हाम्रा अवसरहरू अत्यन्त धेरै सृजना हुनेवाला छन्। किन यो कुरो भन्दैछु भने इन्टरनेसनल स्टुडेन्टको मेन सोर्सको इपिसेन्टर चाइना, इन्डिया जस्ता मुलुकहरू थिए। यिनीहरूको अध्ययन गर्ने डेस्टिनेसन अमेरिका, युके, अस्ट्रेलिया, क्यानाडा जस्ता मुलुकहरू थिए। यो कोभिडको क्राइसिस पश्चात यो फ्लोहरू अत्यन्त परिवर्तनशील छन्, आजका मितिमा फ्लेक्जिबल छन् र नेपाल जस्ता मुलुकहरूमा अबको अवसरहरू झन् बढी सृजना हुने अवस्था देख्छु। कारण इन्टरनेसनल स्टुडेन्ट एउटा ठुलो मार्केट हो। मैले अगाडि भनिहालेँ, लगभग 55 लाख विद्यार्थीहरू हरेक साल आफ्नो कन्ट्रीबाट अर्को कन्ट्रीमा जान्छ। लास्ट इयरको तथ्याङ्क हेर्ने हो भने करिबन 64,000 नेपाली विद्यार्थीहरूले एनओसी लिनुभएको छ। तर यो मतलब होइन कि 64,000 विद्यार्थी नै पढ्न जानुभयो भन्ने होइन। यो फागुनबाट एनओसी बन्द भएको अवस्था हो। त्योभन्दा अगाडिसम्म यो आर्थिक वर्षमा, अघिल्लो आर्थिक वर्षमा करिबन 32,000 विद्यार्थीहरूले एनओसी लिनुभएको थियो। बाँकी विद्यार्थीहरू रोकिनु भएको अवस्था हो। अब क्रमशः हामी नर्मल लाइफमा फर्किँदै गर्दा आजको दिनमा विद्यार्थीले गर्ने तयारी के हो भने कुन इन्स्टिट्युसनमा पढ्न जाने, उनीहरूको फी स्ट्रक्चर के छ, स्कलरसिपको स्ट्रक्चरहरू के छ र त्यहाँ पढ्न जानका लागि या स्कलरसिप प्राप्त गर्नका लागि के तयारी गर्नुपर्छ। आजको अनलाइन युगमा त्यो तयारी घरमै बसेर पनि हुनसक्छ। हामीसँग परामर्श लिन आउनका लागि मेरो कार्यालयमै आउनुपर्छ, फिजिकली आउनुपर्छ भन्ने छैन। हामीसँग कुनै न कुनै विद्युतीय माध्यमबाट हामीसँग टचमा गर्ने, आफ्नो तयारी गर्ने र तत्पश्चात
जुन दिन हामी बिस्तारै नर्मल लाइफमा आउँछौँ आफ्ना एक्टिभिटिजहरू अगाडि गर्ने हामी मात्रै रोकिएका होइनौँ आजको मितिमा वर्ल्डको एजुकेसन सिस्टम ठप्प रोकिएको अवस्था हो तथापि अन्य माध्यम फिजिकल्ली रोकिएको अवस्था हो भने तर अन्य माध्यमबाट आफ्ना एक्टिभिटिजहरू जारी छन् भन्नुको मतलब हामीले पनि नयाँ सिनारियोमा नयाँ टेक्नोलोजीसँग एडप्ट गर्दै आफ्नो तयारीहरू जारी राख्ने तत्पश्चात जुन बेला हामी नर्मल लाइफमा बिस्तारै फर्किन्छौँ त्यो पश्चात अवसरहरू ग्राप गर्ने नै आजको मितिमा सबैभन्दा राम्रो तयारी हुन्छ भन्ने हामीलाई लाग्छ। हस्, स्टुडियोसम्म आइदिनु भयो, कार्यक्रम बिगुल बहसमा आएर आफ्ना विचार धारणा विद्यार्थीका समस्या अहिले तपाईँहरूले गरिराख्नु भएको काम कारबाही र विभिन्न समग्र शिक्षाको विषयमै विशेष गरी वैदेशिक शिक्षाको विषयमा तपाईँले आफ्ना धारणा राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, आफ्नो विचार राख्न अवसर दिनुभयो। यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत र संस्थागत रूपमा शैक्षिक परामर्श सङ्घ इक्यानको तर्फबाट म र व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वासुदेव दाहाल, नेपाल शैक्षिक परामर्श सङ्घका प्रथम सचिव हुनुहुन्थ्यो। आज हामीले शैक्षिक बहस गऱ्यौँ, विदेशमा रहेका विद्यार्थीका समस्या, नेपालमा रहेका कन्सल्टेन्सीहरूले गरिरहेका काम कारबाही, इक्यान कसरी यसलाई हेरिरहेको छ, विशेष गरी कोरोनाको यो सङ्क्रमण पछाडि जुन शैक्षिक क्षेत्रमा भएको ठप्प अवस्था छ, जुन खालको चाहिँ चलायमान हुन सकिरहेको अवस्था छैन, त्यसमा इक्यानले कसरी आफ्नो भूमिका गरिरहेको छ, आफ्नो भूमिका कसरी खेलिरहेको छ भन्ने विषयमा हामीले इक्यानका प्रथम सचिव वासुदेव दाहालसँग छलफल गऱ्यौँ। आजको बिगुल बहस यहीँ बिट मार्ने अनुमति चाहन्छु। कोरोनाको कहर अझै पनि कायमै रहेको छ, अति आवश्यक काम नपरी घरबाट बाहिर ननिस्किनु होला भन्ने अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।